नमस्ते नेपाल, यहाँहरूलाई नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर हामी आएका छौँ र डेरिभेसन रहेको छ लेन्स मेकर फर्मुला। अब हामी लेन्स कसरी बनाउने होइन त्यो सम्बन्धी हामी फर्मुला डिराइभ गर्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो के हो? कन्भेक्स लेन्स हो। यो के हो? हाम्रो कन्केभ लेन्स हो है त। हामी चाहिँ यस भिडियोमा कन्भेक्स लेन्सको चाहिँ लेन्स फर्मुला हामी डिराइभ गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। एक्जाममा हामीलाई प्रश्न यसरी सोध्ने गर्दछ, व्हाट इज लेन्स मेकर फर्मुला? डिराइभ दिस फर्मुला विथ सुइटेबल एजम्पसन भनेको छ। हामीलाई यहाँ कन्भेक्स लेन्सको अथवा कन्केभ लेन्सको भनेर सोधेको छैन। हामीले हैन सहजताको लागि हामीले चाहिँ कन्भेक्स लेन्सबाट हामीले चाहिँ लेन्स फर्मुला डिराइभ गर्न गइरहेका छौँ। त्योभन्दा पहिला हामीले चाहिँ लेन्स मेकर फर्मुला भनेको के हो यसको डेफिनेसन लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् है त। यो फर्मुला जुन देखिरहनु भएको छ 1/f इज इक्वल टु ब्र्याकेट म्यू माइनस 1/r1 प्लस 1 बाई कति छ हाम्रो r2 रहेको छ। यो f भनेको फोकल लेन्थ हो, म्यू भनेको के हो? रिफ्र्याक्टिभ इन्डेक्स अफ द मटेरियल अफ द प्रिज्म भएको होइन, लेन्स भएको। r1 र r2 भनेको रेडियस के हुन्छ? कर्वेचर। भने पछाडि यो एउटा यो तीन जुन हाम्रो त्यो क्वान्टिटी रहेको छ, तीनटा क्वान्टिटीको जुन रिलेसन छ है, रिलेसन बिट्विन फोकल लेन्थ अफ लेन्स, रिफ्र्याक्टिभ इन्डेक्स, रेडियस, कर्वेचर, यो सबैको रिलेसनबाट एउटा जुन फर्मुला बनेको छ त्यसलाई भन्छौँ हामीले लेन्स मेकर फर्मुला भन्छौँ। हैन? बुझ्नुभयो होला। त्यस पछाडि के छ? हाम्रो डेराइभ भनेको छ। हामी डेरिभेसनको लागि एउटा डायग्राम बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् यो डायग्राम। अब यो पिक्यू एउटा के हो? हाम्रो चाहिँ रे रहेको छ, हाम्रो प्यारलल छ, कोसँग छ? हाम्रो प्रिन्सिपल एक्ससँग प्यारलल रे आएको छ हैन, यसरी गयो यो। त्यस पछाडि के हुन्छ? हाम्रो चाहिँ जानुपर्ने सिधा हो, तर यसको हातमा भड्केर कसरी गयो? हाम्रो यता यसरी गयो है त, हैन? भने पछाडि कहाँबाट पास भयो? हाम्रो फोकसबाट पास भएर गयो। अनि त्यस पछाडि ओ देखि एफ सम्मको डिस्टेन्स यो हाम्रो फोकल लेन्थ भइहाल्यो हैन। जानुपर्ने सिधा हो, तर के हो? यसरी बेन्ड भयो भने यसलाई हामीले बेन्डिङलाई के भन्छौँ? हामीले रिफ्र्याक्सन भन्छौँ हैन। यसलाई डेभिएसन पनि भन्छौँ। भने पछाडि यो डेल्टा भनेको के हो? हाम्रो एंगल अफ डेभिएसन हो हैन। यो एंगल र एंगल के हुन्छ? बराबर हुन्छ, किनकि अल्टरनेट एंगल नेपालीमा यसलाई हामीले के भन्छौँ? एकान्तर कोण भन्छौँ। भने पछाडि यो के हो? एंगल अफ डेभिएसन डेल्टा भयो है। त्यस पछाडि ओ देखि आर सम्मको जुन डिस्टेन्स छ हाम्रो, यसलाई हामीले के भनेका छौँ? एच भनेका छौँ। ल हामीले जे भन्यौ यसलाई हामी कन्सिडरमा लेख्छौँ। हेर्नुहोस् है। अनि त्यस पछाडि म्यू भनेको हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स, यो कसको? हाम्रो जुन लेन्स बनेको छ मेटेरियल त्यसको रिफ्र्याक्टिभ इन्डेक्स है त। अब हेर्नुहोस् है के हुन्छ भन्दा हाम्रो चाहिँ हामीले चाहिँ यो एंगल एउटा ट्रायंगल लियौँ हामीले चाहिँ ओआरएफ भन्ने एउटा राइट एंगल ट्रायंगल लियौँ। यसमा के हुन्छ? tan बराबर हेर्नुहोस् है, tan भनेको के हुन्छ? p/b हो। एंगलको अगाडिको के हुन्छ? यो ओआर भनेको के हुन्छ? p हो, परपेन्डिकुलर हो। यहाँ 90 डिग्री छ हैन। भने पछाडि के हुन्छ? यो h हो, यो के हुन्छ? b हुन्छ हैन। tan भनेको के हुन्छ? p डिवाइड बाइ के हुन्छ? b हुन्छ, त्यो भनेको h/f हो। तर स्मल एंगल अफ डेभिएसन छ भने tan डेल्टा र डेल्टाको भ्यालु के हुन्छ? बराबर हुन्छ। भनेपछि tan डेल्टा भनेको h बाइ कति हुन्छ? f हुन्छ हैन। p बाइ कति हो? b भनेको है। भने पछाडि डेल्टा बराबर कति हो? h बाइ कति हो? f हो। इक्वेसनलाई के भनौँ? 1 भनौँ। अब अर्को कुरा के हुन्छ भन्दा यो लेन्स भनेको कम्बिनेसन अफ स्मल प्रिज्म हो हैन। त्यो भनेको सानो प्रिज्महरु मिलेर के भन्छ? हाम्रो पुरै लेन्स तयार भएको हुन्छ। त्यसले गर्दा के हुन्छ? रिफ्र्याक्सन प्रोपर्टी सो गर्छ। भने पछाडि के हुन्छ भन्दा स्मल एंगल प्रिज्मको लागि यो हाम्रो एउटा फर्मुला रहेको छ। यो हामीले सामान्य डेरिभेसन गरेर आउने फर्मुला हो हैन। तपाईको यहाँ चाहिँ याद गर्नुपर्ने हुन्छ डेल्टा इज इक्वल टु a ब्र्याकेट म्यू माइनस कति हुन्छ? 1। भनेपछि इक्वेसन कति भनौँ? 2 भनौँ। अब इक्वेसन 1 र 2 बाट हेर्नुहोस् है। यो इक्वेसन र यो इक्वेसनबाट हामी चाहिँ यो डेल्टा बराबर h/f छ भने डेल्टा बराबर यो छ हैन। लेफ्ट साइड के छ? बराबर छ भने डेल्टा बराबर छ भने h/f बराबर के हुन्छ? a म्यू माइनस 1 हुन्छ। भने पछाडि अनि यसलाई हामीले क्रस मल्टिप्लाई गर्यो भने h a का मुनि h आयो, a को डिवाइडमा h आयो। त्यस पछाडि म्यू माइनस 1 f को तिर गयो, f हो। यो के भन्छ? इक्वेसन कति भन्नु हामीले? 3 भन्यौ है त। ल यसलाई पज गर्नुस्, तपाईले मजाले लेख्नुस् है त।
अर्को एउटा डायग्राम रहेको छ हेर्नुहोस् है। यो डायग्राम के छ भन्दा हामीले सिम्पल डायग्राम छ। यो C1 C2 भनेको हाम्रो सेन्टर अफ कर्वेचर हो। यसरी के हुन्छ भन्दा हामीले कम्पासको मद्दतले यहाँ टुप्पो राख्यौँ र यसरी पेन्सिललाई यसरी घुमायो भने एउटा के बनाउँछ, सर्कल बनाउँछ। सर्कल बनाउँछ भने के हुन्छ त्यसको रेडियस अफ कर्वेचर कति छ, R1 छ हैन। त्यसैगरी यहाँबाट कम्पासको टुप्पो राखेर यसरी पेन्सिल यसरी घुमायो भने के हुन्छ, यहाँ अर्को एउटा सर्कल बन्छ भने पछाडि यसको रेडियस अफ कर्वेचर कति हो, R2 हो। अब हेर्नुहोस् है, C1 Q के गर्यौँ हामीले, एउटा परपेन्डिकुलर ड्र गर्यौँ, नर्मल ड्र गर्यौँ। कुन पोइन्टमा, Q भन्ने पोइन्टमा। यो पोइन्टमा हामीले चाहिँ C1 Q नर्मल ड्र गर्यौँ। त्यसैगरी के आउँछ, C2S के आउँछ, हामीले यसरी नर्मल ड्र गर्यौँ यहाँ। C2S नर्मल ड्र गर्यौँ है भने पछाडि के हुन्छ भन्दा अब यो C1 Q ले चाहिँ R1 सँग बनाएको एंगल अल्फा भयो, यो हामीले बनायौँ। त्यसैगरी C2S ले चाहिँ R2 सँग बनाएको एंगल कति भयो, हाम्रो बीटा भयो हैन। तर बाइ ज्योमेट्री के हुन्छ हाम्रो चाहिँ, यो चाहिँ एंगल अफ प्रिज्म हो भनेपछि यो ए हो भने यो पनि कति हुन्छ, ए हुन्छ है। ल हेर्नुहोस्, त्यही कुरा हामी चाहिँ ल्याङ्ग्वेजमा लेख्छौँ। ड्र नर्मल्स, हामीले नर्मल ड्र गर्यौँ कुन हाम्रो C1 Q नर्मल भनेको ठ्याक्कै Q भन्ने पोइन्टमा चाहिँ हामीले 90 डिग्री बनाउने तरिकाले बनाएको यहाँनिर है। यसलाई नर्मल भन्छौँ, यसलाई नेपालीमा लम्ब भन्छौँ अथवा हामी परपेन्डिकुलर पनि बुझ्न सक्छौँ। C1 Q C2S, C1 Q र C2 कति छ, S हामीले बनायौँ। त्यसपछि यो बाइ ज्योमेट्री कति भयो हाम्रो, SR C1 कति भयो, A हो। यसको लागि थोरै हामीले चाहिँ बुझ्नुपर्ने। ल हेर्नुहोस् है, कसरी यो हाम्रो चाहिँ यो एंगल कति भयो, ए कसरी भयो भन्ने कुरा चाहिँ यहाँ बुझाउन गइरहेको छु म। हेर्नुहोस् है, यस्तो खालको फिगर रहेको छ हैन, यस्तो खालको छ है। यो चाहिँ हाम्रो के छ, टी रहेको छ, यो कति छ हाम्रो क्यू रहेको छ, यो चाहिँ हाम्रो के छ, एस छ हैन, यो कति छ हाम्रो आर छ हो। यो एंगल कति छ हाम्रो चाहिँ ए हो। यो चाहिँ एंगल अफ प्रिज्म हामीले चाहिँ किनकि के भनेको छ हामीले चाहिँ लेन्स चाहिँ सानो हैन, प्रिज्मले सानो प्रिज्मले मिलेर बनेको छ भने अब त्यसको एंगल अफ प्रिज्म कति भयो, हाम्रो एंगल कति भयो, ए हो भने पछाडि अब हेर्नुहोस् है, अब यो एंगल कति हुन्छ, पुरै 90 डिग्री हुन्छ किनकि हामीले त नर्मल ड्र गरेको नि त हैन, यसरी नर्मल ड्र गर्यौं। जस्तै हेर्नु त, यो हाम्रो यो पोइन्ट हाम्रो के हुन्छ, C1 हो भने C1 यो पोइन्टमा यसरी यस्तो के गर्यो हामीले नर्मल ड्र गरेको भने पछाडि हेर्नुहोस् यो कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ। यो पनि कति हुन्छ, हाम्रो 90 डिग्री हुन्छ। तपाईलाई बुझाउन खोजिरहेको छु है। ल यसलाई के गरौँ, हामीले एक्सिलेट गरौँ। अब हेर्नुहोस् त, यदि मैले यति मात्र एंगललाई मैले के भने, ए भने, यसलाई के भने मैले बी भने, यसलाई के भने सी भने, यसलाई के भने हामीले डी भने। अब हेर्नुहोस् त, यो ए प्लस बी प्लस ए इज इक्वल टु कति हुन्छ, 180 डिग्री हुन्छ। त्यो त हामीलाई थाहा छ हैन, ट्रायंगल भित्रको एंगल सबै जोड्यो भने कति हुन्छ, 180 हुन्छ। भनेपछि अर्को हेर्नुहोस् त, तपाईं देख्न सक्नुहुन्छ यहाँनिर मैले के भनेको थिएँ, यो सी प्लस डी इज इक्वल टु कति हुन्छ, एक्स हुन्छ। यो पनि हामीलाई थाहा छ नि हैन, सी प्लस डी कति हुन्छ, एक्स हुन्छ हैन। यो एंगल र यो एंगल जोड्दा जति हुन्छ त्यो ए सँग बराबर हुन्छ, यो पनि हामीलाई थाहा छ। भनेपछि अब यो दुईटा इक्वेसनलाई के गरौँ, हामीले जोडौँ है त। जोड्यो भने के हुन्छ, मैले मिलाएर लेखेँ, ए प्लस सी प्लस बी प्लस डी प्लस ए इज इक्वल टु कति भयो, हाम्रो 180 प्लस कति भयो, एक्स हुने भयो हैन। यसलाई थोरै मिलाएर लेखेको छु मैले है। अब हेर्नुहोस् है, मैले भर्खर के भनेको थिएँ, यो C1 Q त यो के हुन्छ, नर्मल ड्र गरे हो भने पछाडि यो ए प्लस सी कति हुन्छ, 90 डिग्री हुन्छ भनेपछि यो कति हो, 90 हो। त्यसैगरी बी प्लस डी पनि कति हुन्छ, 90 हुन्छ भनेपछि 90 जोड्यो भने कति हुन्छ, 180। यता गएर सब्ट्र्याक्सन गरे कति हुन्छ, 180 सँग क्यान्सल हुन्छ। 180 सँग क्यान्सल गरे के हुन्छ, ए इज इक्वल टु कति हुन्छ, एक्स हुन्छ। भने पछाडि एक्स को ठाउँमा के लेख्न सक्छौँ, हामीले ए लेख्न सक्छौँ। यसरी दिएर बाइ ज्योमेट्री के भनेको मैले, ए। तर तपाईले यो सबै एक्सप्लेन गर्नु पर्दैन है, बुझ्नको लागि मात्रै हो। मलाई लाग्छ बुझ्नुभयो होला, एक्जाममा यो लेख्नु पर्दैन है। डाइरेक्ट हामीले चाहिँ यति मात्र लेख्न सक्छौँ। ठीक छ है त। ल अब लाग्यौँ हामी चाहिँ थप डेरिभेसन तिर लाग्यौँ हामी। अब यो एंगल ए इज इक्वल टु कति हुन्छ, अल्फा प्लस बीटा हुन्छ हैन। तपाईलाई थाहा छ भित्रको एंगल जोड्यो भने बाहिरको एंगलसँग के हुन्छ, इक्वल हुन्छ। ए इज इक्वल टु कति भयो, अल्फा प्लस बीटा भयो। अनि अल्फा र बीटाको भ्यालु एकदमै सानो छ भने
अल्फा बराबर कति हुन्छ अल्फा हुन्छ अघि हामी लेखे जस्तै जस्तो हामीले 10 डेल्टा बराबर के लेखेका थियौं डेल्टा लेखेका थियौं भनेपछि बीटाको ठाउँमा 10 बीटा लेख्यौं हैन सानो एंगल छ भने बीटा र 10 बीटाको भ्यालु बराबर हुन्छ भनेको है यसरी बुझ्नुस् फेरि हुन्छ 10 बराबर कति हुन्छ परपेन्डिकुलर p बाइ कति हुन्छ बेस हुन्छ हैन अब 10 अल्फा बराबर कति हुनु भयो नि त हैन यो कति मानेको छ हामीले s मानेको थियौं s बाइ कति हुनु भयो r1 फेरि बीटाको लागि यो 10 बीटा बराबर के हुन्छ h बाइ कति हुन्छ r2 हुन्छ यसरी गरायौ भनेपछि यो h कमन आयो अनि यसको डिभाइडमा गयो है अब तपाई इक्वेसन 3 मा के थियो a बाइ h बराबर समथिङ थियो हैन त्यसैगरी इक्वेसन 4 मा के a बाइ h बराबर कति आयो यति आयो भनेपछि इक्वेसन 3 र 4 बाट हामीले चाहिँ डाइरेक्ट के हुन्छ हामीले यो फर्मुला हामीले ल्याउन सक्छौं आयो है त यो फर्मुला तपाईले याद गर्नुस् यसबाट हामीले धेरै इम्पोर्टेन्ट न्यूमेरिकल हामी सल्भ गर्नुपर्ने हुन्छ जुन हामीले चाहिँ पछि सल्भ गरेर यसको डिस्क्रिप्सन बक्समा राखिदिने छौं तपाईले त्यहाँ हेर्नु होला है त तपाईलाई भिडियो मन परेको छ भने आफ्नो साथीहरु बीच शेयर गरिदिनु होला